जेरी जीवको चाहिँ मलाई यति धेरै खतरा लाग्छ कि यति धेरै खतरा लाग्छ कि किनभने जेरी जीवले जस्तो चाहिँ नि दोहोरीमा गाना चाहिँ कसैले गाउन सक्दैन जस्तो लाग्छ कि मलाई क्या खतरा खतरा हुन्छ नि क्वेसनको एन्सर अँ उखाटुका हुन्छ नि त्यस्तो चाहिँ दिइरहेको हुन्छ कि मलाई चाहिँ एकदम मजा लाग्छ कि भाग्य रहेछ आमा बाबु हामी हुन पाइयो भाग्य रहेछ आमा बाबु हामी हुन पाइयो छोरी भए पुग्छ बुढो छोरो किन चाहियो तिमीलाई कसले भन्दिनी छैन लाउन खाना त्यसै र भन्दिनी तिमीलाई कसले भन्दिनी जेरीजी र शङ्करजीको बिचमा छुट्टानाम हुनुको कारण चाहिँ के रहेछ तपाईँको विचारमा यो विचार चाहिँ राखिदिनुहोस् न हाम्रो दर्शकलाई सबैभन्दा शङ्का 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 नभए नि कहिले पनि बिछोड हुँदैन कि भनेपछि शङ्खाले लङ्का डराएर चाहिँ यो केस भयो हजुर हजुर शङ्खा धेरै भएर नै हो कि त्यो पनि हो अनि अर्को चाहिँ अब उसलाई अर्को मन पऱ्यो त्यही भएर पनि हो कि यो दुइटा नभए चाहिँ त्यसरी छुट्टिँदैन कि को मन परेको रहेछ अर्कैसँग लभ परेको छ अरे नि त जेरीजीको श्रीमानको चाहिँ त्यही भएर होइन तपाईँले पनि शङ्करजीलाई मन पराउनु हुन्छ अरे भन्ने कता कता सुनेको थिएँ कि सत्य हो यो हेत होइन मलाई जेरीजी नै मनपर्छ उहाँको श्रीमान होइन मन परेन अर्काको कुरा हो नि कहाँ होइन मन पराएन अर्काको कुरा हो नि कहाँ मन पराएर अब त छुटिसक्नुभयो त उहाँ त अब त भनौँ न उहाँको त पछाडि छैन नि कोही पनि नारीहरू होइन छुट्टी पनि मलाई उहाँ झन् मन परेन अहिले त झन् अस्तितिर मन पर्थ्यो होला मलाई जेरीजीको कुरा तर तपाईँले अस्ति नै भन्नुभएको थियो जेरीजीले भेट्नुभन्दा पहिला मैले भेटेको भए त विवाह गरिदिने सम्मको तपाईँले कुरा गर्नुभएको थियो मसँग होइन मान्छे त ह्यान्डसम छ नि त जो कोहीले पनि त ओके त भन्थ्यो होला नि त होइन मैले पनि ओके भन्थेँ होला तर अहिले जहाँसम्म यो घटना हेरेर चाहिँ नि मलाई उहाँ ठिक लागेन कि मान्छे ह्यान्डसम भएर हुन्छ त राम्रो भएर के गर्नु मिल्छ सबै कुरा मन हो नि ठुलो कुरा त होइन उहाँ ह्यान्डसम भएर चाहिँ उहाँले फेरि अर्कोबाट पनि धोका पाउँछ मलाई थाहा छ भनेपछि तपाईँले मन पराएको मान्छे पनि अब त्यस्तै भएको हो कि अब पहिला होइन त्यस्तो होइन मैले अरूकै हेरेर के भन्नुहोस् तपाईँको विचारमा चाहिँ शङ्करजी कस्तो व्यक्ति हुनुहुन्छ मैले भने नि हिजोसम्म चाहिँ उहाँ मलाई राम्रै लाग्थ्यो अहिले चाहिँ जहाँसम्म हामीले बुझेअनुसार चाहिँ उहाँ राम्रो मान्छे चाहिँ होइन कि यसो भन्दै जाँदा तपाईँलाई अब साइबर ब्युरो चौकीमा गएर हातकडी लगाएर चाहिँ के अरे 25 दिनसम्म भित्र बसेर 1,00,000 रुपियाँ चाहिँ धलौटी राखेर बाहिर निस्किनु मन भएको हो होइन कहाँ अर्काको बुढालाई राम्रो छ भनेर हुन्छ र भनेको के ऊ जस्तै भए पनि त अर्काकै बुढा हो नि अहिलेसम्म पनि दिवसै भए पनि अर्काकै बुढा हो कसरी हुन्छ उहाँ त छुट्टाम भइसक्यो कसरी हुन्छ त त्यो अब अर्को केटीको बुढा भइसक्यो नि त नि विवाह नै नभइकन तपाईँले यसरी भन्नु न अराजक ढङ्गले यसरी बोल्दा कसैको जीवनमा प्रभावित हुँदैन यो कुराले हुँदैन के हुन्छ त त्यसो भए हिसाबमा ऊ सधैँ अर्काको बुढा नै हो र अर्काको बुढा नै रहन्छ कि बस मान्छे राम्रो भएर हुँदैन कि संसारमा मान्छे राम्रो भएर केही पनि हुँदैन सबै भन्ने कुरा सबैभन्दा ठुलो कुरा मन हुनुपर्छ कि मन सफा हुनुपर्छ शङ्का गर्नु भएन होइन जहाँ गए तापनि जस्तो मेरो बुढाले मलाई धेरै शङ्का गर्छ नि म जहाँ गए तापनि मलाई शङ्का गरेन भने चाहिँ नि त्यो बुढीलाई पनि मनमा हुन्छ कि होइन यसले चाहिँ मलाई जहाँ गए पनि विश्वास गरिरहेको छ यति धेरै भरोसा गरिरहेको छ म कसरी चाहिँ अर्कालाई मन पराउँछु र अर्काको बुढालाई मन पराउन सक्छु भन्ने सोच हरेक बुढीलाई पनि हुन्छ र हरेक बुढालाई पनि हुन्छ कि सबैभन्दा ठुलो हरेक भनेपछि तपाईँले सबैजनालाई नजोड्नु न त्यहाँ हरेक भनेपछि त नेपाल अधिराज्यभरिका सबै परे त्यहाँ सबैलाई राम्रो सोच होस् भन्नु खोजेँ कि मैले भनेको चाहिँ होइन सबैलाई म जस्तो सबैको बुढाबुढी हुन्छ नि त बुढाबुढी बिच चाहिँ शङ्का नहोस् होइन सधैँभरि विश्वास होस् कसैको बुढाबुढीको यस्तो यस्तो तालमा आएर चाहिँ होइन पहिला चाहिँ राम्रो लाग्ने अनि पछि आएर चाहिँ नराम्रो लाग्ने त्यस्तो नहोस् भन्नु खोजेको मैले एकतर्फी माया लाएछु जल्दै जल्दै गए बेमौसमी त्यो फुल छै झर्दै झर्दै गए नगर्नु रहेछ कसैलाई यति धेरै माया दर्शकबिन नमस्कार आज एउटा विशेष भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा देखिरहनु भएको छ निकै खरो बोल्ने र धेरैजनाले मन पराएको भाइरस हाम्रो श्रेया श्रेष्ठ हुनुहुन्छ नमस्कार तथा स्वागत छ यहाँलाई सबैजनालाई नमस्ते फेरि पनि आज तपाईँहरूको माझमा आएको छु तपाईँलाई मैले सुरुमा
भाइरस भनेर इन्ट्रोडक्सन गराए, तपाईँ भाइरस हो कि भाइरल हो? भाइरस भनेर चाहिँ थाहा छैन कि, भाइरल भनेर चाहिँ मलाई थाहा छ, यो भाइरस भनेर चाहिँ थाहा छैन कि मलाई। तर मैले तपाईँलाई अहिलेको निकै भाइरस श्रेय श्रेष्ठ भन्दा तपाईँले नमस्कार तथा स्वागत छ भन्दा तपाईँले एक्सेप्ट गर्नुभयो नि किन? तपाईँलाई नमस्ते गरेँ होइन, म सबैलाई नमस्ते गर्नु। भनेपछि तपाईँ भाइरस हो? भाइरस होइन, भाइरल चाहिँ होला के? होइन, तपाईँ भाइरस र भाइरलमा के फरक छ यो छुट्याइदिनु ल। यो भाइरस भनेको के हो अरे, के भन्छ अरे? भाइरल भनेर चाहिँ अलि राम्रो अरे होइन, भाइरस भनेर चाहिँ अब के भन्नु? अब कोरोना भाइरस। भनेपछि तपाईँ कोरोना भाइरस हो? होइन, म अलिकति भाइरल चाहिँ होला। होइन, मैले अलिकति मजाकबाट चाहिँ स्टार्टिङ गरेको। के छ तपाईँको खबर हिजो आज? एकदमै ठिकै छ। अनि हिजो आज झन्झन राम्री झन्झन राम्री हुँदै गइराख्नु भएको छ, के हो यसको ब्याकग्राउन्ड राज चाहिँ के छ? राम्री चाहिँ होइन, यो दुब्ला र अलि नराम्री चाहिँ भएको छ। दुब्ला र नराम्री हुनु भएको छ। जस्तो अहिले समाजमा विभिन्न प्रकारका घटनाहरू आइरहेका छन् होइन, कसैको श्रीमती भाग्ने, कसैको श्रीमान भाग्ने, कसैको डिभोर्स हुने, काहीँ हत्या बलात्कारका हिंसाहरू आइरहेका छन् होइन। तपाईँले भन्नु पछिल्लो अवस्था मैले भन्न खोजेको जेरी बानियाको केस तपाईँले यतिखेर कसरी नियालिराख्नु भएको छ, र तपाईँले केही समय अगाडि भन्नुभएको थियो उहाँहरूको डिभोर्स हुँदैन भनेर हाम्रै मिडिया मार्फत तपाईँले उफ्री बुरुक बुरुक उफ्रेर बोल्नु भएको थियो। तपाईँले बोलेको ती कुराहरू सबै हावामा बोल्नु भएको हो कि के हो? तपाईँ यतिखेर सबै दर्शकले तपाईँलाई गाली गरिराख्नु भएको छ, प्रस्ताइदिनुहोस् आज। गाली गरिरहेछ, किन गाली गरे मलाई? कमेन्टमा गएर हेर्नु त अस्तिको भिडियोमा, यो बहिनीले बोलेको के को आधारमा बोलेको? उफ्री बोलेको थियो जेरी र शङ्कर छेत्रीको डिभोर्स हुँदैन भनेर तपाईँले बोल्नु भएको थियो। आज त्यही विषयमा तपाईँसँग कुरा गर्न आएका छौँ, र बताइदिनुहोस् के भयो, तपाईँले के को आधारमा बोल्नुभयो त्यतिखेर? अस्तिको इन्टरभ्यूमा चाहिँ भनिरहेको थियो नि त, जेरी चाहिँ बुर्सको बुढाले भने नि, एउटा हुन्छ नि देखावटी माया, के देखावटी मायामा चाहिँ मिडियामा बाहिर आएर के अरे भनिरहेको थिएँ नि, जेरी मिल्यो भने अझ पनि म मिल्छु भनेर एउटा नाटक चर्ती कला देखाएको थिएँ नि, त्यही हिसाबले चाहिँ हाम्रो त मन कमलो छ नि त, अनि मिल्छ कि जस्तो लागेर चाहिँ मैले त्यस्तो बोलेको हो कि। अब अहिले चाहिँ के भन्नु, अहिले सत्य कुरा बाहिरियो नि त, अब उसले भनेको थियो डिभोर्स भइसकेपछि चाहिँ म सबै कुरा बोल्छु भनेको थिएँ नि त, अहिले आएर थाहा भयो नि त उसको कतिपय कुरामा हामीले, मैले चाहिँ जेरीजीलाई पनि गलत छ र त उसको बुढाले छोड्यो नि भन्ने हिसाब त्यो मलाई होइन, अरूलाई पनि त लाग्छ नि, तर अहिलेसम्म जहाँसम्म मैले बुझेअनुसार चाहिँ मैले मात्रै होइन अरूले पनि बुझेअनुसार चाहिँ उहाँको श्रीमान नै गलत हुनुहुन्छ भन्ने कुरा 100% हामीलाई थाहा भयो। जस्तो पछिल्लो अवस्थामा जो जेरीजीको चाहिँ भिडियोहरू सार्वजनिक भयो, रुँदै गरेको भिडियोहरू हेर्नुभयो तपाईँले? मैले हिजो हेरेको थिएँ, लगभग मैले 11 बजीतिर मैले उहाँको भिडियो हेरेको थियो, यति धेरै रुनु भयो कि म उहाँ सँगसँगै म पनि रोएँ कि। म पनि किन, तपाईँको मन चाहिँ केमा त्यो यता ढल्कियो? तपाईँ एउटा छोरी मान्छे भएर छोरी मान्छेको सपोर्ट लिनुभएको हो कि खास के हो कुरो चाहिँ? त्यस्तो छोरी मान्छे मैले किन, अरू बेलामा चाहिँ मैले छोरा मान्छेको पक्ष लिएको छु भने यो बेला जो सही छ नि उसको सपोर्ट लिने हो कि, गलतको साथ म कहिले पनि दिन्न, जो सही हो बुझेअनुसार म बोल्ने हो, नबुझेर चाहिँ म त्यसरी बोल्ने चाहिँ मेरो बानी चाहिँ छैन। अनि मैले उहाँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ एउटा बच्चाको कुरा निकालेँ नि त, बच्चालाई चाहिँ अब उहाँले अब माया गर्दैन होइन, मैले मात्रै आजसम्म हेर्दै आएको छु, कहिले काहीँ भेट्नु पनि म आफैले लानुपर्ने, के आफ्नो बाउलाई चाहिँ छोराछोरीलाई भेटाउनु के जबरजस्ती लानुपर्ने हो र, किन उहाँले नै भेट्न आउनु सक्दैन थियो र, माया भयो भने आफ्नो ल छिकै छ श्रीमतीको त माया भएन अरे, अर्को लभ परेर माया भएन अरे, तर आफ्नो बच्चालाई त जो कोहीले पनि त भेट्नै नदिए पनि त मेरो हक छ म भेट्छु भन्ने हिसाबले त आउँछ नि त, जबरजस्ती किन जेरीजीले नै लगेर भेटाउनु पर्छ र? कसले भेटाउनु पर्ने रहेछ तपाईँको विचारमा? आफ्नो छोराछोरीलाई आफैले भेट्न आउने हो कि, जबरजस्ती मैले मेरो छोरालाई भेट्न मेरो छोरीलाई भेट्न भन्ने होइन कि, आफ्नो माया भइसकेपछि नि आफ्नो मुटुको टुक्रा हो नि त, जस्तै भए पनि भेट्न नदिए तपाईँ हात नहल्लाइकन बोल्न सक्नुहुन्न क्या? होइन, अलिकति अलि जोसले बोलिदिएको हो कि मैले चाहिँ। अनि तपाईँले अर्काको श्रीमान छुटोस् कि श्रीमती छुटोस् कि, तपाईँ खालि यस्तै कुरामा किन अगाडि बढ्नुहुन्छ? तपाईँ आफ्नो काम हेर्नुहोस् न, अर्काको विषयमा किन यसरी बोल्दा राम्रो हुन्छ र दर्शकको विषयमा के भन्नुहुन्छ दर्शकहरूले थाहा छ? सही क्वेसन गर्नुभयो, अहिलेसम्म म श्रेया हो नि होइन, सबैलाई थाहा भयो होला अहिले म श्रेया भनेर, म प्रायः जस्तो मेरो लाइफ र मेरो बारेमा भन्दा पनि म अरूको बारेमा चाहिँ धेरै कुराहरू सोच्ने गर्ने गर्छु कि। त्यही त, आफ्नो बुढा भन्दा पनि अरूको बुढा हेर्ने होइन, अर्काको बुढा चाहिँ मैले हेर्दिनँ है, सरी, त्यो चाहिँ तपाईँको मिस्टेक क्वेसन। जस्तो भन्नु न, एक प्रकारले हेर्ने भने एउटा परिवार होइन,
अगाडि बढाउनलाई श्रीमान र श्रीमतीको निकै भन्नु न एक रथको दुईवटा पाङ्रा भन्छन् होइन। समाजमा यस्ता घटनाहरू धेरै आएका छन्। जेरीजी र शङ्करजीको मात्रै होइन होइन, भर्खरै उहाँले एउटा पोस्ट पनि गर्नुभएको छ, हाम्रो वैवाहिक जीवन त्यसै पनि टुङ्गिसक्यो। धेरैजना व्यक्तिहरूलाई चाहिँ उहाँले निवेदन पनि गर्नुभएको छ, नबुझिकन नबोलौँ किनकि हाम्रो अलरेडी भइसकेको छ, मतलब पारपाचुके भइसकेको छ भनेर उहाँले आवाज पनि फेसबुक मार्फतबाट चाहिँ स्ट्याटससम्म लेख्नु भएको रहेछ होइन। हेर्नुभयो तपाईँले त्यो हेर्नु भएको छैन होला? मैले हेरेको छैन। कसले गर्दा जेरीजीले? जेरीजीले होइन, शङ्करजीले चाहिँ लेख्नु भएको रहेछ र उहाँलाई चाहिँ धेरैजनाले चाहिँ गाली गलौज गर्यो भन्ने कुराहरू पनि आएको छ। के भन्नुहुन्छ यो विषयमा तपाईँ? अब जहाँसम्म दुईजनाको इन्टरभ्यू हेर्दाखेरि चाहिँ नि, अब मान्छेहरूले चाहिँ कस्तो एउटा नारीको मात्रै पनि सपोर्ट गर्ने पनि होइन, एउटा पुरुषको मात्रै पनि त होइन नि होइन। त्यो अब इन्टरभ्यू हेरे अनुसार बुझेर त बोल्ने हो नि होइन। अब जहाँसम्म मैले बुझेअनुसार चाहिँ उहाँलाई नै गलत देखेँ कि। अस्तिसम्म चाहिँ मलाई जहाँसम्म लाग्थ्यो जेरीजीको पनि गल्ती नभए त बुढाले त्यस्तो गर्दैन होला जस्तो लाग्थ्यो कि। अब एउटा अब जेरीजीको मुखबाट सुन्दाखेरि चाहिँ अब ऊ नराम्रो मान्छे, त मेरो लेभलमा पुग्नु नसक्ने होइन, म कति ह्यान्सम त कति नराम्रो भन्ने यो कुराहरूले होइन, हामीले सानो सानो कुराहरूमा चाहिँ हामीले त्यो पोइन्ट टिप्न सक्छौँ कि होला जस्तो पनि त्यो हुन्छ नि त होइन। हुन त उहाँ अलिकति नराम्रो हुनुहुन्छ, उहाँको कुरा धेरै ह्यान्सम हुनुहुन्छ होइन, यो सबैले देखिरहनु भएको कुरा पनि हो। तर यहाँनिर चाहिँ जहाँसम्म लाग्छ सबै कुरा राम्रो अनुहार राम्रो भएर हुँदैन, रूपले गर्ने होइन कि, मान्छेलाई एउटा बानी बेहोरा हुनुपर्छ कि। अनि अर्को कुरा चाहिँ त्यही बच्चालाई चाहिँ हेर्दैन भन्ने कुराले चाहिँ, अनि उहाँलाई चाहिँ सबैले चाहिँ गाली गर्ने कारण चाहिँ त्यो हो नि त होइन। एउटा बाउ भए पनि आमा भए पनि दुवैजनाले मिलेर उहाँलाई जे जति गलत भए तापनि दुईजना बिच गलत भयो होला होइन, दुईजनाले त त्यो तर समझदारी गरेर उहाँहरूले आफूले अगाडि बढाएको भएदेखि आज उहाँ भनौँ न एक प्रकारले हेर्ने भने पारपाचुके यानि डिभोर्ससम्म त नपुग्ने थियो। पुग्दैन थियो कि? पुग्दैन थियो, कहाँ पुग्थ्यो र। जस्तै भए पनि बुढाबुढीको झगडा के परालको आगो भन्छ नि होइन, त्यस्तै हो कि। जसको पनि जति नै माया भए पनि एकछिन झगडा एकछिन मिलन त भइहाल्छ नि होइन, हो कि होइन भन्न। जसको पनि बुढाबुढीको झगडा परेर हुन्छ एकछिनमा मिलेको देख्छ, त्यो नै माया हो कि होइन। झगडा हुनु पनि पर्छ, माया हुनु पनि पर्छ कि, तर यसरी डिभोर्सै गर्नुपर्ने चाहिँ मलाई जहाँसम्म लाग्दैन थियो कि। किनभने बिहे मात्रै भइदिएर बच्चा मात्रै नभइदिए भए नि हुन्थ्यो कि, हो कि न। उसले आफ्नो जिन्दगी जिउनु सक्थ्यो, उहाँले आफ्नो जिन्दगी जिउनु सक्थ्यो नि त दुईजनाले त। तर यहाँनिर एउटा बच्चाको आमा एउटा बच्चाको बाउ हो नि त, यो बेलामा त दुवैजनाले मिलेर चाहिँ होइन कसरी हुन्छ समाजको अगाडि बेइज्जत हुनुभन्दा पनि होइन। उहाँहरूको अब अस्ति हिजो अस्ति कति चर्चा थियो है, यिनीहरूको जेरीजीको बुढाबुढीको यस्तो चर्चा, यस्तो उस्तो दोहोरीमा यस्तो उस्तो भनेर सँगै गाएको है। त्यस्तो देख्दाखेरि दर्शकबिनहरू कतिले त मन पराउनु भएको हो नि होइन, त्यसमाथि मेरो ड्याडीले पनि कति धेरै मन पराउनु भएको है। अनि अहिले आएर चाहिँ 81 डिभोर्सले भन्दाखेरि चाहिँ एकदम सबैजना छानाबाट खस्या जस्तै त भएको हो नि होइन। अगाडि त यस्तो झगडा सगडा त केही पनि सुनेको थिएनौँ नि त हामीले त। 81 डिभोर्स रे भन्दाखेरि त हामी न एकदमै चौकित नै भएको थियौँ कि। अनि अहिले आएर यसो बुझ्दाखेरि चाहिँ जहाँसम्म लाग्छ उहाँ नै गलत हो, तपाईँको विचारमा चाहिँ उहाँ चाहिँ गलत लाग्छ। अब अरूको विचारमा त्यो मलाई थाहा भएन, सबैजनाको आफआफ्नो सोच हुन्छ, आफआफ्नो विचार हुन्छ। तर मेरो विचारमा चाहिँ आज उहाँलाई नै मैले गलत देखेँ कि होइन। तर वास्तवमा उहाँहरू आफैले होइन यो सानसानो कुरालाई चाहिँ ठुलो इस्यु नबनाएर मिडियामा नलाइकन होइन भित्रभित्रै गोप्य रूपमा चाहिँ मिलाएको भए आज उहाँहरूको इज्जत यसरी होइन बाहिर छताछुल्लो हुँदैन थियो। किनकि उहाँ भनेको शङ्करजी पनि र जेरीजी पनि धेरैजना नेपाली जनताहरूले मन पराएको अनुहार र उहाँको कामप्रति चाहिँ धेरैजना मान्छेले चाहिँ एकदमै मन पराएको, उहाँको गायन होइन, उहाँको व्यक्तित्व, उहाँको पर्सनालिटी होइन। यतिखेर त धेरैजना दर्शकहरू आफै पनि चकित हुनुभएको छ उहाँको यो अवस्था देखेर। के भन्नुहुन्छ विषयमा? मान्छे मैले अझै पनि भने नि मान्छे राम्रो हुने होइन, जेरीज्यू त खासै भन्नुपर्दाखेरि त्यति राम्रो त छैन नि होइन, राम्रो छैन। तर पनि दर्शकबिनहरूले कति धेरैले मन पराउनु भयो नि उहाँको। तपाईँलाई चाहिँ कतिको मनपर्छ जेरीजी र शङ्करजीको गानाहरू? होइन मलाई एकदमै मनपर्छ। म होइन म खासै दोहोरी त म हेर्ने मान्छे त होइन, तर मेरो ड्याडीको कारणले गर्दाखेरि चाहिँ मैले यसरी घुरेर नहेरे पनि म अब त्यहीँ घर रुममा त हुन्छु नि, मैले त्यो सुनिरहेको हुन्छु कि। जेरीज्यूको चाहिँ मलाई यति धेरै खतरा लाग्छ कि, यति धेरै खतरा लाग्छ कि। किनभने जेरीज्यूले जस्तो चाहिँ नि दोहोरीमा गाना चाहिँ कसैले गाउनु सक्दैन जस्तो लाग्छ कि मलाई। क्या खतरा खतरा त्यो हुन्छ नि क्वेसनको एन्सर उखाटुका हुन्छ नि, त्यस्तो चाहिँ दिइरहेको हुन्छ कि। मलाई चाहिँ एकदम मजा लाग्छ कि, अरूको नहेरे पनि म उहाँको चाहिँ त्यो दोहोरीहरू चाहिँ म हेरिरहेको हुन्छु कि। मलाई एकदमै मनपर्छ कि, होइन कसै रोला भन्ने पनि छैन, कोही रिसाउला भन्ने पनि छैन, कोही छुप्ला भन्ने पनि छैन, यस्तो खतरा गर्नुहुन्छ नि, त्यही भएर मलाई चाहिँ मनपर्छ है। तर हुनु त मलाई आउँदैन। अरू को मनपर्छ तपाईँलाई दोहोरी गायिका गायकमा चाहिँ? म खासै चिन्दिनँ, म कसैलाई पनि चिन्दिनँ। म जे जेरीज्यूको चाहिँ लास्टै कडा भएर मैले अहिलेदेखि होइन पहिलादेखि नै चिनेको, अनि कल्पना के अरे कल्पना के भन्छ अरे
उहाँको पनि त्यो दाइको घटना भएर चाहिँ मैले चिनेको, नत्र उहाँ म दोहोरीको खासै कसैलाई पनि चिन्दैन, जे होस् उहाँलाई चाहिँ म चिन्छु राम्रोसँग। दोहोरी मात्रै हेर्नुहुन्छ कि तपाईँले गीत सङ्गीतमा अरू पनि सङ्गीतहरू चाहिँ हेर्नुहुन्छ सुन्नुहुन्छ? म दोहोरी भन्दा पनि मलाई अरू सङ्गीतहरू चाहिँ मनपर्छ, जस्तो गीतहरूको अहिले सेन्टी गीतहरू होइन, मलाई खासै दोहोरी चाहिँ आउँदैन, अरू सेन्टी सेन्टीहरू चाहिँ मलाई गीत गाउनु आउँछ, जस मजा आउँछ। हामीले तपाईँलाई एउटा गाना गाइदिनु भन्यो भने गाउनु सक्नुहुन्छ? ल गाइदिनु त हजुर दर्शकलाई। एक तर्फी माया लाएछु जल्दै जल्दै गए, बेमौसमी त्यो फुल छै झर्दै झर्दै गए, नगर्नु रहेछ कसैलाई यति धेरै माया। धन्यवाद। होइन राम्रो गाउनु हुँदो रहेछ, भोइस पनि राम्रो रहेछ। अब अन्तिम अन्तिममा पनि आइसकेको छौँ होइन, के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई? अब अहिले जेरिजीकै बारेमा उठिरहेको थियो, सबैजनालाई म के भन्छु भने आवेशमा आएर कसैले पनि होइन, जस्तो ब्रेकअप भने जस्तै होइन, लभ मात्रै ब्रेकअप होला, तर बिहे भइसकेपछि चाहिँ कसैको पनि सम्बन्ध यसरी नटुटोस्, र कसैलाई हुन्छ नि अब जस्तो उहाँ दिदीको जस्तो हातहरू अपाङ्ग भएर चाहिँ उहाँले छोडेर गयो, त्यस्तो अवस्थामा झन् कसैले अपाङ्ग दिदी भन्नाले हाम्रो दिदीको नाम के दीक्षा तामाङ, दीक्षा तामाङ दिदीलाई यस्तो अवस्थामा छोडेर जानुभयो होइन, त्यस्तो कहिले पनि नहोस् झन्। यस्तो अवस्थामा त सबैको बुढा होस् बुढी होस्, बुढीले त गुम स्याहारेर अपाङ्ग बुढा बुढीहरूलाई सेवा गर्छ भने होइन, त्यस्तो कसैको पनि नहोस् अनि जेरिजीको जस्तो अहिले भइरहेछ नि त्यो मेरो जीवनमा पनि भइरहेछ, अनि उहाँ के अरे दिदीको पनि भइरहेछ, हरेकको जीवनमा भइरहेछ। हरेस नखानु हामीले भन्दा पनि हजुर धेरै बुझ्ने हुनुहुन्छ होइन, अझ पनि हामी हौसला दिन चाहन्छौँ होइन, खुसी रहनुहोस् जीवनमा, एकचोटि छुट्यो भनेर चाहिँ टेन्सन नगर्नुहोस्, फेरि फेरिको दिनहरू झन् त्यो भन्दा पनि राम्रो आउनेछ आशा छ, हजुर आउने दिनहरूमा धेरै खुसी हुनेछ। अनि सबैजनाले चाहिँ उहाँलाई मन पराइदिनु भयो, उहाँको आवाजलाई मन पराइदिनु भयो, धन्यवाद। त्यही हो तपाईँको आवाजलाई पनि मन पराइदिनु भएको छ, भर्खरै गाउनु भएको थियो नि तपाईँले, सबैजनाले मन पराउनु भयो जस्तो लाग्छ मलाई, के भन्नुहुन्छ? मन पराइदिनु भयो भने झन् खुसी लाग्छ। मैले एउटा गाना चाहिँ पहिला एकजनासँग मिलेर गाउनु लागिरहेको थिएँ, त्यो गाना चाहिँ मैले अपलोड चाहिँ गरेको छैन, र गाना गाइदिनुहोस् त्यो पनि, उहाँहरूले पनि अपलोड गर्नुभएको रहेछ कि, आशा छ सबैजनालाई मन पराइदिनु हुनेछ। मैले टिकटक पनि गाइरहन्छु, किन यति धेरै मलाई माया गर्छु, मेरो माया बिना मरे हाते गर्छु, म बाँच्दिन धेरै भन्ने जान्दा जान्दै, किन यति धेरै मरे हाते गर्छु, सक्दिन म माया तिमीलाई चोटोमाथि चोटो दिनलाई। धन्यवाद। हस् धन्यवाद छ यहाँलाई।